एउटा विद्यार्थी नर्सरीमा पनि 100 रुपियाँ तिर्छ, 10 क्लासमा पनि 100 रुपियाँ तिर्छ, र बिबिएसमा यसपालि बिबिएस बिएमा पनि 100 रुपियाँ तिर्छ। र हाम्रो उसले हाम्रो स्कुलमा नर्सरीदेखि बिबिएस पास गर्नको लागि 13 वर्ष पढ्छ र त्यसले उसले जम्मा 21,500 रुपियाँ तिर्छ। नमस्ते, गुड मर्निङ, हाउ आर यु अल? केटीले पनि केटा रहेछ नि र तिन सय रुपियाँमा पनि एउटा विवाह सम्पन्न हुन्छ भन्दा अचम्म लाग्न सक्छ। एकजना शिक्षा अभियन्ताले आफ्नो 41 वर्षको उमेरमा विवाह गरेका छन्, त्यो पनि 300 रुपियाँ खर्च गरेर, र उनका जम्मा 10 जना जन्मिन्छ, जसमा दुलाहाको परिवारबाट त्यहाँ मान्छे सहभागी भए, न सुरैको परिवारबाट मान्छे सहभागी भए, सहभागी भए त केही कलाकारहरू, केही पत्रिकाका सम्पादकहरू गरेर जम्मा 10-12 जनाको उपस्थितिमा विवाह सम्पन्न भएको छ। विवाह गर्ने बेहुला हुन् शिक्षा अभियन्ता उत्तम सञ्जेल, जसले समता स्कुल स्थापना गरेर सबै जसो जिल्लामा मासिक 100 रुपियाँ प्रति विद्यार्थी लिएर उनले उच्च शिक्षासम्म अध्ययन गराउनका लागि विद्यालय स्थापना गरेर अभियान चलाएका छन्। समता स्कुल निकै चर्चित र निकै स्थापित स्कुलहरूमध्येमा पर्छ। उत्तम सञ्जेल निकै प्रतिष्ठित र शिक्षा क्षेत्रमा एकजना कहलिएका शिक्षासेवीको नाम हो। बेहुला उत्तम सञ्जेलले बिहे समारोहमा 2 मिनट जति आफ्नो धारणाहरू राखेका थिए। बेहुली भने बोल्न लजाइन् उनी बोलिन्, एउटा सानो मञ्चमा पोते लगाउने र घुम्टो बढाउने काम सम्पन्न भयो र त्यहाँ ताली बजाएर बेहुला बेहुलीलाई बधाई दियो। महाजोडीले स्पोन्सर गरेको लड्डु सुगर फ्री लड्डु पाडियो र नवविवाहित दम्पतिलाई सबैले शुभकामना दिए। आजको समयमा 300 रुपियाँमा बिहे गरेर एउटा सामाजिक सन्देश दिन खोजेका उत्तम सञ्जेल र कला अधिकारीको यो जोडीलाई हाम्रो पनि धेरै धेरै शुभकामना, बधाई, दाम्पत्य जीवन सुखमय रहोस्। मनोज गजुरेलले आफ्नो वेबसाइट gajuriyal.com लेखेका छन् उत्तम सञ्जेलको सर्वोत्तम सन्देश। हेर्नुहोस्, 300 रुपियाँको आदर्श विवाह भिडियो सहित। दुलाको परिचय चाहिँ सुरुमा, दुलाको नाम उत्तम सञ्जेल, दुलाको काम शिक्षा सेवा, जम्मा रु 100मा नर्सरीदेखि नर्ससम्म पढाउने समता शिक्षा अभियानका अभियन्ता हुन् दुला। नेपालका 77 जिल्ला लगायत भारत, श्रीलङ्का, बङ्गलादेश गरेर करिब 65,000 गरिब विद्यार्थीलाई सहज शिक्षा अभियान चलाइरहेका, दुलैको नाम कला अधिकारी, दुलैको काम बिरामीको सेवा, जम्मा रु 100मा उपचार गरिने समता अस्पतालमा हेल्थ असिस्टेन्टको रूपमा कार्यरत छन् दुलै। विवाह स्थल गुहेश्वरी मन्दिर परिसर, जन्ती सङ्ख्या जम्मा 10 जना मात्र। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, उपेन्द्र महतो, गुणराज नुइटेल, प्रत्येक प्रधान, मनोज गजुरेल, सीताराम कटेल, सुभाष घिमिरे लगायत। विवाहको समय 5 मिनट, भोज 1 किलो लड्डु, स्पोन्सर चाहिँ महजोडीले गरेको लड्डुको स्पोन्सर। विवाहमा विवाहका विशेषता, परिवारका मान्छेहरू बोलाउँदा लेनदेनको कुरो पनि आउने भएकोले आपसी सहमतिमा विवाह समारोहमा सहभागी नगराइएको। दुवै पक्षले विवाहमा गर्न चाहेको खर्चलाई समता अस्पतालमा उपचार गरी औषधि समेत किन्न नसक्नेहरूलाई सहयोग गर्ने जानकारी। दाइजोको रूपमा सिँगै छोरी नै पाएको हुनाले दुलाहा पक्षले ससुराली पक्षलाई आभार व्यक्त गर्दै दाइजोको विकृतिलाई व्यवहारबाटै विरोध गर्ने, विवाहमा भएको खर्च यस प्रकार रहेको छ भनेर मनोज गजबिलले आफ्नो वेबसाइटमा उल्लेख गरे अनुसार, सिन्दुर रु 25 मात्र, पोते 75 रुपियाँ, माला 2 वटा 200 रुपियाँ, जम्मा खर्च जाबो रु 300 मात्र। उपरोक्त खर्चमा ट्याक्स र भ्याट जोड्ने नजोड्ने सर्वाधिकार स्थानीय सरकारमा सुरक्षित छ। चोटिलो व्यङ्ग्य अन्तिममा मनोज गजबिलले प्रस्तुत गरेका छन्। माला 100 सेट, अनि त्यसपछि त्यो सिन्दुर
यो 25 रुपैयाँको हो अनि त्यसपछि यो 75 रुपैयाँको पोते टोटल हामीले चाहिँ 300 रुपियाँमा हाम्रो लाइक तपाईँहरू भोलि कसले पहिला लाउने होला तैँले पहिला यो लगाउने हो पहिला के गर्नु पहिला पोते लाउने त्यो ताली पनि पाइएन केटीले पनि केटा नसिन्नु र यो चाहिँ एउटा गिफ्ट भेटाएको हुनाले यो चाहिँ बढाइहाल तपाईँको हेरे गाडी गाडी लड्डु स्पोन्सर कताबाट हो त्यो दाममा परेन पार्टी कार्यक्रम सक्यो पिएस रुम हो यो महासञ्चारको लड्डु हो यसमा सुगर छैन सबैले खान सकिन्छ सुगर भएको नभएको म सञ्चारले त म भएको हाल्नु पर्छ।